हामी विश्व हिन्दू महासंघ नेपाल विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समितिमा मक्सिर 24, 25, 26 गते भएको महासभा किन स्थगित भयो, महासभा स्थगित हुन पर्नेका कारणहरू के हुन् र त्यसपछिका प्रक्रियाहरू के भइरहेका छन् भन्ने बारेमा संक्षिप्त जानकारी दिने उद्देश्यले आज हामीले यो पत्रकार सम्मेलन गर्दैछौँ। हामी बीच हुनुहुन्छ विश्व हिन्दू महासंघ नेपाल अन्तर्राष्ट्रिय समन्वय विभागका प्रमुख, विश्व ओमकार एकता महाअभियानका मूल संयोजक श्रद्धेय गुरुदेव डाक्टर चिन्तामणि योगीज्यूलाई म आशीर्वादको हार्दिक अनुरोध गर्छु। यसैगरी पूज्य गुरुदेव व्यासाचार्य किशोर गौतम जो यो अहिलेको निर्वाचनमा अहिले विश्व हिन्दू महासंघको जुन निर्वाचन भएको थियो त्यो निर्वाचन हुने प्रक्रिया गएको थियो, निर्वाचन त भएन, त्यो त्यसका उम्मेदवारको रूपमा प्रस्तुत हुनुभएको थियो। यसैगरी हामी बीच हुनुहुन्छ सिख सम्प्रदायका अत्यन्तै प्रबुद्ध गुरु ज्ञानी गोविन्द सिंहजी। यसैगरी हामीसँग विश्व हिन्दू महासंघ राष्ट्रिय समितिमा अत्यन्तै धेरै सदस्यता वितरण गर्न सकेर गोल्ड मेडलिस्ट हुनुभएकी बहिनी राधा खनियाज्यू। यसैगरी जैन गुरु, जैन सम्प्रदायबाट जैन गुरु नमन उपाध्यायज्यू, डाक्टर नमन उपाध्यायज्यू। यसैगरी राष्ट्रवादी नेता, हामी राष्ट्रवादी नेता भन्न चाहन्छौँ। यो देशका हरेक राष्ट्रवादी आन्दोलनहरूमा अत्यन्तै महत्त्वपूर्ण साथ योगदान पुर्याउनु हुने आदरणीय व्यक्तित्व दिनेश कौडेलज्यू। यसैगरी हामी बीच विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समितिका कोषाध्यक्ष श्याम खत्रीज्यू। यसैगरी हामीसँग विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समितिका धार्मिक समन्वय विभाग सदस्य आदरणीय ज्योतिष दीपक सुवेदीज्यू। हामी यहाँ धेरैजना उपस्थित भएका छौँ। थोरै संक्षिप्त रूपेण यहाँहरूलाई जानकारी गराउने उद्देश्यले हामीले यो कार्यक्रमको लागि हामी यहाँ प्रस्तुत भएका छौँ। यो कार्यक्रमलाई कभर गरेर गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु आयोजकको तर्फबाट र व्यक्तिगत तर्फबाट। कार्यक्रमको विषयवस्तुमा विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समितिले यही मक्सिर 24, 25, 26 गते महासभाको आयोजना गरेको थियो। त्यो महासभाबाट नेतृत्व परिवर्तनको कुरा पनि हरेक 5 वर्षमा हुने गर्छ। त्यो महासभाको दौरानमा 24 गते हामीले धर्मसभा सम्पन्न गर्यौं र 25 गते महासभामा प्रवेश गर्दै गर्दा त्यहाँ केही वातावरण खलबलियो र त्यहाँ निर्वाचन प्रक्रिया समेत प्रवेश गरेन। र त्यो निर्वाचन प्रक्रिया किन प्रवेश गरेन भन्ने कुराहरू आफ्नो ठाउँमा छन्। अहिले केही व्यक्तिहरूले कार्यालयलाई कब्जा गरेर तथानाम प्रचार प्रसार गरिरहेको अवस्था हामीसँग छ। त्यो के हो वास्तविकता, के हो यो विश्व महासंघको विवाद भन्ने बारेमा त्यस दिनका उम्मेदवार जो प्रत्याशी अध्यक्षका प्रत्याशी व्यासाचार्य गुरु किशोर गौतमज्यूलाई आफ्नो प्रस्तुति राख्दिनु म सबैलाई निवेदन गर्दछु। धन्यवाद। विश्व हिन्दू महासंघ राष्ट्रिय समितिका वरिष्ठ उपाध्यक्ष कार्यक्रम सञ्चालक आदरणीय शंकर खरालज्यू, आदरणीय पत्रकार मित्रहरू, खास गरी पत्रकारजीहरू भनेको आदि मनुका सन्तति, महर्षि वेद व्यास र वाल्मीकिका सन्तति र राष्ट्रकै चौथो अङ्गका रूपमा तपाईहरू सम्मानित हुनुहुन्छ, प्रतिष्ठित हुनुहुन्छ र तपाईहरूले बोलेको 2 शब्द, तपाईहरूले लेखेका 2-4 शब्दहरू अहिलेको विश्वसैक नीढम भन्ने हाम्रो पूर्वीय दर्शन अनुसार विश्वमा ती सन्देशहरू यथार्थ, सत्य र तथ्य परक रूपमा वास्तवमा सम्प्रेषणीय भएर जान्छन्। यस अर्थले आजको यो पत्रकार सम्मेलन
हजुरहरूले भेटघाटको जुन सुअवसर दिनुभएको छ यसका लागि म एउटा स्वयंसेवक भएको हैसियतले यहाँहरूप्रति आभार एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मञ्चमा बस्नुहुने विशिष्ट मित्रहरूलाई म अभिवादन गर्न चाहन्छु। र वास्तवमा हामीहरू किन आज यसरी यहाँहरूका बिचमा आउनु पर्यो होला? हाम्रा सानातिना 15-20 वटा गुरुकुलहरू आश्रमहरू छन्, केही स्कुलहरू छन्। हामीहरू त वास्तवमा यो बेलामा हाम्रा मसिना विद्यार्थीहरूलाई पठन पाठन गराएर बस्नुपर्ने अवस्था थियो। तर हामी किन यसरी बाध्य रूपमा आयौँ त भन्दाखेरि आज मुलुकका सचेत नागरिक भएको हैसियतले र जुन व्यापक मात्रामा मुलुकमा धर्मान्तरण भइराखेका छ, बाह्य किसिमका मुलुकप्रति नै जुन हस्तक्षेपहरू भइराखेका छन्, यी कुराहरूलाई हामीहरूले सहन गर्न सकिन्न। अब हामी धर्माचार्यहरू कसरी अगाडि बढ्ने त भन्दा हामीहरू वास्तवमा धार्मिक स्थलबाटै अगाडि बढ्नुपर्छ। हाम्रा लागि सबैभन्दा महत्त्वपूर्ण काम गर्ने स्थल हो भनेको वर्ल्ड हिन्दू फेडरेसन, अन्तर्राष्ट्रिय विश्व हिन्दू महासङ्घै हो। र खास गरिकन म अहिले जो बोलिराखेका छु व्यासाचार्य, म 2037 सालको स्थापना कालदेखि निरन्तर विश्व हिन्दू महासङ्घमा छु। र यो विश्व हिन्दू महासङ्घ यसका हामीहरूले कुनै बेलामा 45 देशमा शाखा विस्तार गर्यौं। इन्डोनेसियाको बालीमा त्यति बेला हामीले अन्तर्राष्ट्रिय महासम्मेलन गर्यौं। साउथ अफ्रिकाको डर्बन सिटीमा तत्कालीन 1992 मा महामहिम मण्डेला हाम्रो चीफ गेस्ट भएर आउनु भएको थियो, जसलाई वर्ल्ड डेमोक्रेसी फादर भनिन्छ अहिले पनि। लगभग 5 लाखको उपस्थितिमा हामीले डर्बनमा महासम्मेलन गर्यौं। त्यसै गरी हामीहरूले मलेसियाको क्वालालम्पुरमा गर्यौं, अनि त्यसै गरी श्रीलङ्कामा भयो। हरेक देशमा, भारतमा 2-3 पटक महासभा भए र महासम्मेलन पनि गर्यौं। नेपालमा जगतगुरु शङ्कराचार्यको उपस्थितिमा पनि महासम्मेलन गर्यौं र विश्व हिन्दू महासङ्घ झाँगिएर गएको थियो विश्वमै। आज 5-10 वर्षदेखि यता फेरि हामी खुम्च्यौं। आज हामी साँगुरिँदै आयौं। विश्व हिन्दू महासङ्घ भनेपछि सबैले नाक खुम्च्याउने अवस्थामा किन पुग्यो होला त? त्यसको प्रमुख हेतु कारण के हो त भन्दा हामीले सही सुयोग्य व्यक्तिलाई त्यहाँ ल्याउन सकेनौं। सुयोग्य अध्यक्ष त्यहाँ वरण हुन नसकेको, महासभाबाट चयन हुन नसकेको कारणले विश्व हिन्दू महासङ्घ अलपत्र पर्दै गयो। अहिले 5 वर्ष पुगेको थियो। 5 वर्षमा अन्तर्राष्ट्रिय महासम्मेलन गर्ने भन्ने सूचना जारी भयो। हामी सबै भेला भयौं। अन्तर्राष्ट्रिय भने तापनि अरू कुनै देशका भेला भएनन्, 1-2 देशका मात्रै आइदिए। त्यो पनि सधैँ हामीले खुला ठाउँमा गर्थ्यौं, हरेक देशमा उद्घाटन। महेश्वरी भवनको लगभग यत्रै हलमा हामीहरूले महासम्मेलन उद्घाटन गर्न पुग्यौं। किन त भन्दा नेतृत्वविहीन भएको कारणले। महासभाका हामीहरूले के सल्लाह गर्यौं भने अब बडा राम्रो लोकतान्त्रिक तरिकाले धर्मसभाका स्वामीजीहरू धर्माचार्यहरूले 24 गते एउटा दिशा निर्देश गर्नुभयो। विश्व हिन्दू महासङ्घ भनेको विश्वका हिन्दूहरूको संस्था हो। नेपालमा व्यापक धर्मान्तरण भइराखेको छ। यो सन्दर्भमा योग्य व्यक्तिलाई अध्यक्ष बनाउनु पर्छ भनेर 24 गते धर्मसभाले निर्णय गर्यो। त्यसको आधारमा मैले उम्मेदवारी दिएँ। 25 गते महासभामा प्रवेश गर्यौं। राम्रो कार्यक्रम हुँदै गयो। जब चुनावी प्रक्रिया आइसकेपछि के भयो त भन्दा सबै व्यक्तिहरू लाइनमा लाग्नुभयो। मैले यहाँहरूलाई सत्य यथार्थ कुरो भनिराखेको छु। लाइनमा लागिसकेपछि म पनि एउटा उम्मेदवार वर्ल्ड हिन्दू फेडरेसनको लामो समयदेखि कार्यक्रम विश्व हिन्दू महासङ्घ अन्तर्गत गरिराखेको व्यक्ति उम्मेदवारको हैसियतले मतदान गर्न भित्र पस्दाखेरि मतपत्रै छैन। मैले संयोजकजी निर्वाचन समितिलाई भने हजुरहरूको मतपत्र कस्तो छ भन्दा त्यो पनि छैन। 15-20 मिनट पछि 4 वटा पत्ता कम्प्युटर गरेर ल्याएर देखाउनु भयो। अनि मैले भने तपाईहरुको मतपेटिका चुइने छ कि कालो हरियो पहेँलो? त्यहाँ त मतपेटिका हुन्छ अरे, मैले त अहिलेसम्म देखेको पनि छैन। मेरो त छुट्टै किताबमा हिँडेको मान्छे धर्म प्रचार गरेर कस्तो बाकस छ हेरौँ भन्दा त्यो पनि ल्याउनै भ्याउनु भएको रहेछ। हामी ल्याइहाल्छौँ गुरु भन्नुभयो।
उहाँहरू हिँडेपछि 3 घण्टा हराउनुभयो। 4, 5, 6 बजी भयो। 6 बजे हिजो आज साँझै पर्छ आएर चुनाव स्थगन गरेको सूचना गर्नुभयो र हामीसँग त्यो भिडियो भाइरल भएको छ र निर्वाचन समितिका संयोजकजी सहित निर्वाचन समितिकै व्यक्तिले यसै गरी उभिएर उहाँहरूले पहिले निर्णय गर्नुभयो अनि आएर रोस्टमबाट हामीहरूलाई सुनाउनुभयो। त्यसमा पनि हामीहरूले राति सधैँ जस्तो झालझेल गर्नुहुन्छ कि तपाईँहरूको यहाँ त टिकै परम्परा छ, हतार माला लगाइदिने ताली बढाइहाल्ने, त्यस्तो त गर्नुहुन्न भन्दाखेरि यस्तो काम हामी गर्दैनौँ, अब आज पुरा स्थगन भयो भनेर भनेको भिडियो यहाँ छ हामीसँग, यसै गरी बोलेको। त्यति भएपछि तैबा गरिहाल्छन् कि सधैँ त पोहोर त एकदम पिटपाट पाएर कतिपयलाई हस्पिटलाइज गरेर एकजना जज साहब कि को चाहिँ अध्यक्ष हुन पुगेका रहेछन्। बस त्यही ताल होला कि भनेर हामी 9:30 बजेसम्म बस्यौँ। बस्दाखेरि पनि स्थगन भयो भन्ने कुरो निश्चित भएपछि हामी बाहिरियौँ। बाहिरिसकेपछि अहिले एकजना मेरै प्रत्याशी भनौँ, प्रतिपक्ष त हाम्रो सनातन धर्ममा हामी भन्नै सक्दैनौँ, अर्को उम्मेदवार अस्मिताले ल म त अब कार्यवाहक अध्यक्ष त मै भइहाल्ने नि भन्नुभएछ। चुनाव स्थगन भएपछि कार्यवाहक हुने कहीँ विधानै छैन संसारभरि नै, र हाम्रो विश्व हिन्दू महासङ्घको विधानले पनि महाअधिवेशनबाट कार्यवाहक बनाउन पाउने कहीँ बोलेकै छैन। यस अर्थले गर्दा आज आदरणीय पत्रकारहरू समक्ष हामी कुनै व्यक्तिको विरोधमा होइन, कसैको विरोधमा होइन, हामी के चाहन्छौँ भने विधानसम्मत रूपले विश्व हिन्दू सङ्घको महासभा बोलाउनु पर्छ र त्यो महासभाबाट सर्वसम्मत रूपमा अध्यक्ष हामीहरूले बनाएर धार्मिक क्षेत्रमा विवाद ल्याउनु हुँदैन, हाम्रो एउटा यो भनाइ। अर्को भनाइ, कार्यवाहक अध्यक्ष म भइगएँ भनेर चुनाव नभएपछि पहिलेकै अध्यक्ष यथावत हुनुहुन्छ, पहिलेकै कोषाध्यक्ष आदरणीय श्याम केसीजी यहाँ आउनु भएको छ, पहिलेकै कार्यकारिणी समितिको एजुकेटिभ मेम्बर। अब मेरो प्रत्याशी जो मसँग उभिनु भएको व्यक्ति चाहिँ कस्तो उभिनु भयो त भन्दा मैले विश्व हिन्दू सङ्घमा काम गर्दा सायद उहाँ जन्मिनु भएकै थिएन होला, म त भुलिसकेँ। त यस किसिमले विश्व हिन्दू महासङ्घका खाता पाता अहिले सबै कब्जामा लिएको कुरा म जानकारी गराउँछु। र अर्को कुरा, म हाम्रो काठमाडौँ यद्यपि विश्व हिन्दू महासङ्घले विश्वभरि नै यसको कार्यक्षेत्र हो, तर प्रमुख जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएको हुनाले प्रमुख जिल्ला अधिकारी काठमाडौँको महत्त्वपूर्ण भूमिका रहन्छ। म आदरणीय पत्रकार मित्रहरू मार्फत प्रमुख जिल्ला अधिकारीजीलाई पनि म के भन्न चाहन्छु भने एकदम सहज तरिकाले तपाईँ निकालिदिनुहोस्। हामी दुवै तर्फीलाई बोलाएर तपाईँले सहमतिको आधारमा महाअधिवेशनको वातावरण बनाइदिनुहोस्। हामी नेपालको कुनै पनि ठाउँमा अहिले विदेशमा कोभिडको कारणले हामी जान सक्दैनौँ सधैँ जस्तो, नेपालभित्रै हामी निष्पक्ष तरिकाले महासभामा जान चाहन्छौँ। छिटोभन्दा छिटो त्यो महासभाद्वारा हामीहरू विश्व हिन्दू महासङ्घको रिक्त रहेको कार्य समितिलाई पूर्णता प्रदान गर्दै नेपाल राष्ट्रभरि नै र अन्तर्राष्ट्रिय स्तरमा हामी वास्तवमा हिन्दू संस्कृति, सनातन धर्म, हाम्रो राष्ट्र, राष्ट्रियता, हाम्रा परम्पराहरू, हाम्रो आर्ष सभ्यता, सनातन परम्परालाई हामी विश्वव्यापी रूपमा 200 भन्दा बढी देशमा हिन्दू छन्, त्यहाँ पुगेर हामी सङ्गठन विस्तार गर्न चाहन्छौँ जसले नेपालको गरिमा बढ्छ। नेपालमा पर्यटकहरू आउँछन्, लुम्बिनीदेखि पशुपतिदेखि लिएर मुक्तिनाथसम्ममा हामीहरूले लाखौँ लाख पर्यटकलाई ल्याएपछि हजारौँ यहाँ काम पनि पाउँछन् अनि हाम्रो वास्तवमा बाह्य पर्यटकको दृष्टिकोणले पनि देशलाई आय हुन्छ भन्ने यो हामीहरूले राखेका छौँ। आदरणीय महानुभावहरू, म यहाँ धेरै कुराहरू भन्न चाहन्न, तपाईँहरूलाई स्पष्ट म यहाँहरू माध्यमबाट के भन्न चाहन्छु भने प्रमुख जिल्ला अधिकारीजीले छिटोभन्दा छिटो कसैको दबावमा नआइकन उहाँले निष्पक्ष तरिकाले विश्व हिन्दू महासङ्घको अहिले सम्पूर्ण खाता पाता 37 सालदेखिका ती दस्तावेजहरू हराउने सम्भावना छ। माइनर बुकहरू लुप्त हुने अवस्थामा गइसकेको छ। अनधिकृत मान्छे गएर अहिले अधिकृत भएर विश्व हिन्दू महासङ्घमा बसेको हुनाले तत्काल त्यसको निकास निकालिदिनको लागि म यो पत्रकारज्यूहरू मार्फत
आदरणीय काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई म आग्रह गर्न चाहन्छु र हामीहरू अधिवेशनमा जान चाहन्छौँ। हामी कुनै विवाद गर्न चाहँदैनौँ। विश्व हिन्दू महासङ्घको विधान बमोजिम हामी विधिवत महासभामा गएर विश्व हिन्दू महासङ्घमा सुयोग्य नेतृत्वको चयन गरेर हामी अगाडि बढ्न चाहन्छौँ। यिनै भावनाहरूका लागि आज हामीहरूले यहाँहरूलाई भेटघाटका लागि यो रिपोर्टर्स क्लबको माध्यमद्वारा आज यहाँहरूलाई आमन्त्रण भएको हो। र अर्को कुरो, जति पनि हाम्रा मिडियाहरू हुनुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा, तपाईहरू कसैका बीचमा पनि भ्रम नहोस्। धर्म भन्ने बित्तिकै धर्ममा सत्यता हुन्छ। हामी साँचो कुरा राखौँ, समाजमा हामी भ्रम नफैलाउँ। हिन्दू धर्म संस्कार संस्कृतिमाथि त्यसै पनि प्रहार भइराखेका छ। हामीहरूले भ्रामक कुराहरू बोकेर हिँड्यौँ विश्व हिन्दू महासङ्घको नामबाट भने मानिसहरूमा अझै वितृष्णा हुन्छ। हामीहरूले सबैलाई समेटेर, सबैलाई एकजुट बनाएर नेपालभरिका धार्मिक सामाजिक सङ्घ संस्थाहरू र विदेशका पनि सम्पूर्ण धार्मिक संस्थाहरूलाई एकजुट बनाएर सूत्रे मणिगणाइव डोरीले जसरी साना साना रङ बिरङका दानाहरूलाई गुच्छाहरूलाई एकजुट बनाएको हुन्छ, त्यसै गरी विश्व हिन्दू महासङ्घबाट सबैलाई हामी एकजुट बनाएर जानको लागि हामी तयार छौँ। र यहाँ आज हामीहरू ओमकार परिवार भन्नाले वैदिक बौद्ध जैन सिख हामी 4 ओमकार परिवारका व्यक्तिहरूले प्रतिनिधित्व गरेका छौँ, जसमा इन्टरनेसनल व्यक्तित्व आदरणीय डाक्टर चिन्तामणि योगी गुरु, जसले 100औं देशमा यात्रा गरिसक्नु भएको छ, त्याग व्यक्ति, र त्यसै गरी हाम्रो सिंहकी आउनु भएको छ सिख परिवारबाट, जैन मुनि भारी विद्वान डाक्टर साहब आउनु भएको छ, र अर्को राष्ट्रिय स्तरको एउटा व्यक्तित्व, सामाजिक व्यक्तित्व र एउटा कुनै दल पार्टी भन्दा पनि माथि उठेर काम गर्नुहुने आदरणीय कण्डेल सर यहाँ हाम्रो अगाडि उपस्थित हुनुहुन्छ। र असाध्यै धार्मिक व्यक्तित्व शङ्कर खरालजी हाम्रो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ विश्व हिन्दू महासङ्घको, र अन्तर्राष्ट्रिय हाम्रो कोषाध्यक्ष आदरणीय श्याम केसीजी 10-15 वर्षदेखि उहाँ कार्यरत हुनुहुन्छ। आज हामी सबै निराश भएका छौँ। त्यहाँभित्रको त्यो जालझेल के खालको चुनाव हो, न मतपत्र छ न मतपेटिका छ। अब सिँगै एउटा भारतका मान्छेले आएर पहिली सम्मेलनकै सुरुमा हम यी बहनको माला लगाने के लिए आए भनेर हमेला गर्न थाले। हेर्नुहोस्, अन्ततः भारतको हस्तक्षेप भयो, विश्व हिन्दू सङ्घभित्र पनि त्यसो गरे। हेर्नु, यो म स्वीकार गरे होइन, मैले यो यथार्थ कुरो हाम्रा यहाँ सबै हामीले रेकर्ड राखेका छौँ। यही कुरो जानकारी गराउँदै विश्व हिन्दू महासङ्घको छिटो निकास हुनुपर्छ, प्रमुख जिल्ला अधिकारीजीले निकास दिनुपर्छ, र छिटोभन्दा छिटो हामी नेपालको हामी चाहन्छौँ देवघाट धाममा अझै महासभा हुन पाए। त्यसको पनि एउटा धार्मिक महत्त्व, विश्वबाट आउने हिन्दूहरूले देवघाट धामको पनि दर्शन गरेर शालग्राम एउटा लिएर गएर हाम्रो देशको शिलालाई पूजा गर्थे होला जस्तो मलाई लाग्छ। यिनै मङ्गलमय भावनाको साथमा आदरणीय पत्रकार मित्रहरूले समय दिनुभयो, यसका लागि म मेरो तर्फबाट र विश्व हिन्दू महासङ्घको एउटा कार्यकर्ता भएको हैसियतले, एउटा स्वयंसेवक भएको हैसियतले यहाँहरूप्रति म कृतज्ञता जाहेर गर्न चाहन्छु र विशेष म धन्यवाद दिन चाहन्छु। र अरू केही सङ्ख्याहरू यहाँहरूका बिचमा भयो भने आदरणीय पूज्य यहाँ डाक्टर योगीजी आउनु भएको छ, हामी सबैको सम्मान्य व्यक्ति हुनुहुन्छ। त्यसै गरी सिख परिवारका धर्मगुरु हुनुहुन्छ, आदरणीय जैन गुरु हुनुहुन्छ। त हाम्रो कोषाध्यक्ष झन् उहाँ त भुक्तभोगी अहिलेसम्म काम गरिराख्नु भएको छ। त यसरी यहाँहरूले केही प्रश्नहरू जिज्ञासा भए राख्न सक्नुहुनेछ। मेरो बाणीलाई म यतिकैमा बिट मार्न चाहन्छु। हरिओम तत्सत। यहाँहरूलाई धन्यवाद। धन्यवाद पूज्य गुरुदेव व्यासाचार्य किशोर गौतमज्यू। यहाँलाई भरम के नपरोस् भने विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको अहिले महासभा भएको थियो। यसको राष्ट्रिय समिति पनि छ। यो राष्ट्रिय समितिको विवाद चाहिँ होइन है, किनभने यो नेपालभित्र एउटा राष्ट्रिय समिति हुन्छ र अन्तर्राष्ट्रिय समितिको चाहिँ विश्वव्यापी रूपमा संगठन हुन्छ र त्यसको अध्यक्षता नेपालले गर्न पाउँछ। त्यसको केन्द्रीय कार्यालय नेपालमा छ। यो 2037 सालमा पिपरा मठ वीरगञ्जमा स्थापना भयो। त्यति बेला स्थापना हुने बेलामा नेपाल त्यसको अध्यक्षता रहनेछ र त्यसको कार्यालय नेपालमा रहनेछ र त्यसले विश्वभरिको हिन्दू संगठनहरूको नेतृत्व गर्नेछ। त्यही विधान अनुसार
भएको महासभामा जुन विवाद उत्पन्न भयो, निर्वाचन स्थगन पश्चात उम्मेदवारका प्रत्याशी एकजनाले राति केहीजना मान्छेहरू व्यक्तिहरू बोलाएर स्वघोषित कार्यवाहक अध्यक्ष, यो संसारमा कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै स्वघोषित काबा अध्यक्ष भएको हुँदा यो स्वघोषित काबा अध्यक्ष हुने नियम कहीँ कतै छैन, यो विधानले दिँदैन। निर्वाचन स्थिति भएको सन्दर्भमा कि निर्वाचन भएर निर्वाचन समितिले अध्यक्ष बनाउँछ, यदि निर्वाचन हुन सकेन भने पुरानै समिति चाहिँ काबा हुन्छ अर्को निर्वाचन नहुने बेलासम्म। यो सामान्य लोजिक, सामान्य नियमभन्दा बाहिर गएर कार्यालयलाई कब्जा लिने, विभिन्न विज्ञप्तिहरू निकाल्ने, पत्रकार सम्मेलन गरेर विभिन्न प्रचारबाजी गर्ने जुन शैली प्रयोग भएको छ त्यसको विरुद्धमा केही स्पष्टता पार्नको लागि हामीले यहाँ यो पत्रकार सम्मेलन आयोजना गरेका हौं। अहिले हामीसँग धेरै मित्रहरू हुन्छ तर हामी लामो कार्यक्रम गर्ने छैनौं। तथापि हामीसँग राष्ट्रवादी नेता युवा अभियन्ता दिनेश खडेलजी हुनुहुन्छ, मलाई थोरै आफ्नो भने राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। उद्घोषक मित्र, आजको यस कार्यक्रमका सभापति किशोर कुमार गुरु, डाक्टर चिन्तामणि योगी गुरु, शिव गुरु, जैन गुरु, हाम्रा महिला प्रतिनिधि जसले विश्वेन्दु महासंघको सदस्यता बनाउँदै गर्दाखेरि गोल्ड मेडलिस्ट हुनुभएको कुरा अघि सञ्चालक मित्रले राखिसक्नु भएको छ। त्यसै गरी विश्वेन्दु महासंघका कोषाध्यक्षज्यू, त्यसै गरी हाम्रा ज्योतिषी गुरु दीपक गुरु हुनुहुन्छ र पत्रकार साथीहरू, सर्वप्रथम यहाँको बिचमा म दण्डवत प्रणामको न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेषतः धेरै कुराहरू हाम्रो श्रद्धेय गुरुबाट सुन्ने अथवा उहाँले आफ्ना कुराहरू अभिव्यक्तिहरू राखिसक्नु भएको छ कि आज मुलुक कस्तो अवस्थाबाट गुज्रिरहेको छ त, मुलुक किन यस्तो खालको अविश्वास, किन चाहिँ पाखण्डीपनाहरू भइरहेको छ, किन परिस्थितिहरू आज जघन्य रूपमा भइरहेको छ, किन नियम विधि सिस्टमलाई किन मानिरहेको छैन, आज आम रूपमा उठेको प्रश्न हो। म यहाँको बिचमा राख्न चाहन्छु कि विश्वेन्दु महासंघको चुनाव हुँदै गर्दाखेरि त्यहाँ भएका व्यक्तिहरू, त्यहाँभित्र भएका तमाम विकृतिहरू, ती विसङ्गतिहरूलाई चिर्नको निमित्त एउटा साझा उम्मेदवारको रूपमा हामीले जसरी किशोर कुमार गुरु आफ्नो जीवनभरि धर्म एउटा व्यासाचार्यको रूपमा धर्मको रक्षा गर्दै यहाँसम्म आइपुग्नु भयो, हामीले साझा उम्मेदवारको रूपमा उहाँलाई नै प्रस्तुत गरेका थियौं। आम विश्वेन्दु महासंघका सदस्यज्यूहरूले उहाँबाट धेरै कुराहरू आशा गरिएको थियो, तर आशाहरू विजयमा निराशा हुनुपर्ने परिस्थिति निर्माण भयो। हामी आज यी साना विषयहरू वास्तवमा यो एउटा विधि सिस्टमबाट चलिदिएको भएदेखि यो परिस्थिति आउँदैन थियो, हामीले यहाँसम्म आइपुग्नु पर्ने थिएन, हामीले यी कुराहरू सार्वजनिक गर्न जरुरी थिएन। यदि धर्मको कुरा गर्ने तर धर्मभित्र विभिन्न खालको सोचहरू राखेर, पाखण्डी सोचहरू राखेर असत्यवादीहरूले हामीमाथि अथवा यो कार्यक्रममाथि जुन ढङ्गले बेलाहरू गर्यो त्यो अत्यन्तै निन्दनीय छ, त्यो भर्सना योग्य छ। त्यसकारण हामी यहाँबाट आग्रह गर्न चाहन्छौँ सम्बन्धित निकायहरूले हाम्रो माग भनेको अघि गुरुले राखिसक्नु भएको छ कि विश्वेन्दु महासंघको इलेक्सन एउटा व्यवस्थित भव्य र सफल रूपमा विश्वभरिका हिन्दूहरूलाई समेट्ने खालको एउटा परिस्थितिको निर्माण होस् भन्ने कुरा गुरुको मुखारबिन्दुबाट बाणीबाट यी कुराहरू यहाँको बिचमा राखिसक्नु भएको छ। हामी आम रूपमा यही माग गर्न चाहन्छौँ। रह्यो कुरा अहिले पछिल्लो जो राजनीतिक घटनाक्रमहरू छ कि मुलुक यति बेला अत्यन्तै जर्जर र कमजोर अवस्थामा छ, मुलुकको जग हल्लिएको अवस्था छ। वास्तवमा भन्ने हो भने यो अहिलेको यो जुन अधिवेशनयुक्त धेरै खालका अधिवेशनहरू हामीले हेर्ने मौका पायौँ, ती अधिवेशनहरूबाट समाजले नपत्याएका, समाजले केही समय पत्याएका तर आज वास्तवमा भन्ने हो भने साम्राज्यवादीहरू, विस्तारवादीहरूको दलालहरू फेरि नियुक्ति हुने, उहाँहरूलाई व्यवस्थित गर्ने विधिवत रूपमा उनीहरूलाई व्यवस्था गर्दै जाँदाखेरि आज यो मुलुक अत्यन्तै कमजोर भएको छ, जग हल्लिएको छ मुलुकको। आज विभिन्न अब ढोका हुँदै झ्यालबाट प्रवेश गर्नेहरूको अत्यन्तै त्यो खालको एउटा परिस्थितिबाट नेपाली जनताहरू आतुर छ।
नेपाली जनताको हाँसोहरू गुमेको छ। हाँसोहरू आज कुनै अधिकारको प्रत्याभूति गर्न सकिरहेको छैन। आम रूपमा आज व्यवस्था वा संविधान नै गलत छ भनेर नेपाली जनताले भन्दै गर्दाखेरि यी तमाम विकृतिहरू विसङ्गतिको विरुद्धमा हामीहरूले आवाजहरू यहाँको मिडिया मार्फत हामी आग्रह गर्न चाहन्छौँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा कि हामी विकृति विसङ्गति अन्यायको विरुद्धमा हामी अन्तिमसम्म एउटा लड्ने, हामी त्यो खालको सम्पूर्ण युवाहरूलाई गौरवन्द गर्दै अगाडि जाने कुरा पनि यहाँको मिडिया मार्फत राख्दै हामी तत्काल विश्व महासभा भएको जुन सुकै कुराको भनौँ न यति बेला अहिले यो व्यतिपूर्ण हिसाबले एउटा विधि सिस्टमलाई नअप्नाइकन जसरी स्वघोषित आफूलाई चाहिँ कार्यभार अध्यक्ष भन्दै गर्दाखेरि त्यो तुरुन्तै सच्याउनु पर्छ। हामी यहीँबाट भन्न चाहन्छौँ, हामीले जिल्ला प्रशासन जिल्लालाई पनि हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ यसलाई तुरुन्तै यसको व्यवस्थापनमा यसलाई चाहिँ विधिगत रूपमा अगाडि बढोस् भन्ने कामनासहित हामी आग्रह गर्न चाहन्छौँ र मेरो विचारहरूलाई पनि म यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। हामीसँग समय छैन, अत्यन्तै संक्षिप्त 1-1 मिनटमा 2-2 मिनटमा आफ्ना बनाएर राखिदिनु न। म जैन गुरु नमन उपाध्यायज्यूलाई, डाक्टर नमन उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु। मञ्चमा आसीन आदरणीय परम पूज्य गुरुवरहरू र गुरु वाणीको नेपालभरि र विश्वका ओमकार परिवार हिन्दू, बौद्ध, जैन, सिख, किरात, बोन, नेपालका रैथाने धर्महरूका घर घरसम्म धर्म चेतना र धर्मको नेतृत्व कस्तो हुने भन्ने विषयको भाव र विचार प्रस्तुत गर्नलाई यहाँ पाल्नुभएका आदरणीय विद्वान पत्रकार साथीहरू, सर्वे भवन्तु सुखिनः, सबै सुखी हुन् धर्मको भाव यही हो। 2037 विषममा योगी नरहरिनाथ जीको नेतृत्वमा यो विश्व हिन्दू सम्मेलन नामबाट स्थापित भएर विश्व हिन्दू महासंघ स्थापित भयो। त्यो संस्था क्रमिक रूपले विश्वका हिन्दूहरूको हित र हिन्दू भाव विस्तार गर्ने ओमकार परिवारको शिक्षालाई विश्वमा विस्तारित गर्ने विचारका साथ र यो हिन्दू र नेपालको सम्बन्ध अनन्य आश्रित छ त्यो भाव राखेर उहाँले स्थापना गर्नुभयो। नेतृत्व वर्ग कुनै बेला राम्रो कुनै बेला अलि कम परे होला, तर अहिलेको वर्तमान स्थितिमा नेतृत्व अत्यन्त सबल भएको हुनुपर्ने आवश्यकता र ठ्याक्क 5 वर्षमा अधिवेशनको चटारो चलेको यो समय राजनीतिक पार्टीहरूका पनि अधिवेशनहरू भइरहेको प्रसङ्गमा हामी चाहिँ अधिवेशनमा मतदाताको रूपमा प्रस्तुत भएर लाइनमा लागेर मतदान हुन्छ भनेर उभिरहेका थियौँ। अचानक चुनाव स्थगित भयो र व्यास उम्मेदवारका रूपमा उम्मेदवारी दिनुभएका आदरणीय व्यास गुरु ज्यूले भने जस्तै यो अब छिट्टै निकास दिएर यो अधिवेशन शीघ्र आह्वान गर्नमा जिल्ला प्रशासन कार्यालयको संयोजनकारी भूमिका हुन्छ, त्यही होस् भन्ने भाव म यहाँ आफ्नो तर्फबाट व्यक्त गर्दछु। धन्यवाद। विश्व महासंघ संसारका हिन्दू, बौद्ध, जैन, किरात लगायत सम्पूर्ण ओमकार परिवारको छाता संगठनको रूपमा रहेको यो संस्था हो। त्यसकारण हामीसँग हिन्दू गुरुहरू, बौद्ध गुरुहरू, जैन गुरुहरू, बौद्ध गुरुहरू यहाँ अहिले आज कारणवश उपस्थित हुन सक्नु भएन, तर उहाँहरूको पनि हामीप्रति धेरै ठुलो समर्थन छ। यो कार्यक्रममा विश्व महासंघको निवर्तमान अध्यक्ष स्वास्थ्य कार्यालय आउन सक्नु भएन, उहाँ पनि अत्यन्तै दुखी र चिन्तित हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। कोषाध्यक्ष हुनुहुन्छ, सचिवजी हामीहरूसँग हुनुहुन्छ र लगभग विश्व महासंघ राष्ट्रिय समितिका सभापति पनि अहिले भर्खर आउनुभएको थियो। उहाँको स्वास्थ्य खराब भएर जानुभयो, लामो
यहाँ बस्नुभयो। त्यसैले यो सबैको चिन्ता चासो नेपाल सन्त समाज, नेपालका सम्पूर्ण धार्मिक संस्थाहरूको चिन्ता चासो नेपाललाई हिन्दू राष्ट्र बनाउनको लागि अब आन्दोलनमा जानुपर्ने छ। आन्दोलनमा जानको लागि सबल नेतृत्वको खाँचो छ र विश्व हिन्दू महासंघ जस्तो गरिमामय संस्थामा धार्मिक चेतना रहेका, धार्मिक ज्ञान रहेका र धार्मिक संस्थालाई समन्वय गर्न सक्ने र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि संस्थालाई फैलाउन सक्ने र हिन्दूलाई समस्त सकल ओमकार परिवारलाई संरक्षण दिन सक्ने त्यस्तो व्यक्तित्वले नेतृत्व लिनुपर्छ भन्ने जुन हामी सबैको माग हो। त्यही कुराले हामी अहिले एक किसिमको एउटा विद्रोह भइरहेको छ। म आफ्ना थोरै भनाइ राख्दिनु हुन सिख गुरु ज्ञानी गोविन्द सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यो कार्यक्रम पत्रकार सम्मेलन मार्फत पछिल्लो दिनमा हिन्दू महासंघको महासभा सम्मेलन भएको थियो। हामीले सबैलाई थाहा छ कि त्यहाँ के भयो। हाम्रो शास्त्र अनुसार के भनाइ छ भने धर्म बिना न राज चले हैं, राज बिना सब दले मिले हैं। यो चाहिँ धर्म हिन्दू धर्म भनेको सन्त महापुरुषको साथमा चल्नुपर्छ र उहाँको साथ सहयोगमा यो चाहिँ यो संस्थालाई अगाडि बढ्नुपर्छ। र मेरो व्यक्तिगत तौर के भनाइ छ भने यो विषयलाई जिल्ला प्रमुख सिडिओ साहबलाई म यो मार्फत के भन्न चाहन्छु, छिटोभन्दा छिटो यसको तोड चाहिँ गर्नुपर्छ र आगामी दिनमा यो चाहिँ हामी चाहिँ सन्त समाजको साथमा छौँ र हामी साथ दिन तयार छौँ। धन्यवाद। कार्यक्रमको अन्त्यमा छौँ। विश्वका सम्पूर्ण ओमकार परिवारहरूलाई जोड्ने क्रममा खास गरी नेपालमा हिन्दूभित्र पनि विभिन्न पन्थ सम्प्रदायहरू छन्। ती पन्थ सम्प्रदायलाई पनि जोडेर अगाडि बढ्नको लागि हामीले गत श्रावण महिनाको 4 र 5 गते देवघाटमा एउटा बृहत सम्मेलन मार्फत विश्व ओमकार एकता महाअभियान भन्ने एउटा अभियान सञ्चालन गरेका छौँ। त्यो अभियानले नेपालमा मात्रै नभएर विश्वभरिका ओमकार परिवारलाई जोड्ने काम गरिरहेको छ। हाम्रा अहिले हामी मेचीदेखि महाकाली अभियानहरू सञ्चालन गरेका छौँ र हिजो मात्रै हामी वीरगञ्ज हुँदै हिजो मात्रै काठमाडौँ आइपुगेका छौँ। त्यस अभियानका मुख्य अभियानकर्ता अन्तर्राष्ट्रिय क्षेत्रमा धार्मिक समन्वय विभागमा रहेर सम्पूर्ण विश्वका 40भन्दा बढी मुलुकहरूमा गएर आफ्नो यो हिन्दू राष्ट्रको हिन्दुत्वको बारेमा फैलाउन प्रयास गर्नुहुने श्रद्धेय गुरुदेव र नेपालभित्रका पनि पन्थ सम्प्रदायलाई मिलाएर लाने अत्यन्तै विश्वका ख्याति प्राप्त हाम्रा विद्वान, कोही नजिकको तीर्थ हेला हुन्छ भने जस्तो हामीले मान्दैनौँ, तथापि इन्टरनेसनल रूपमा एउटा यस्तो व्यक्तित्व जसले अमेरिकाको पार्लियामेन्टमा समेत गएर आफ्ना कुराहरू राखेर हिन्दुत्वको बारेमा प्रचार गर्नुहुने आदरणीय श्रद्धेय गुरुदेव डाक्टर चिन्तामणि योगीज्यूले केही आफ्ना भनाइहरू राखेर यो कार्यक्रमलाई पनि समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म अत्यन्तै संक्षेपमा निवेदन गर्छु। नेपाल विश्व गुरु बनोस्, नेपाल धर्म सापेक्ष हिन्दू राष्ट्र बनोस्, नेपाल वैदिक बौद्ध जैन सिख किरात बोन परंपरा संपूर्ण रैथाने परंपराको संरक्षण संवर्धन सहित एक सशक्त सामर्थ्यवान देश बनोस्। नेपालको मूल परंपरा, कुल परंपरा, माटो परंपरा, मस्टो परंपरा, मातृ परंपरा, नेपाली मौलिक परंपरा हरेक अवस्थामा पनि बाँचोस्। नेपालको नेपालीपन, नेपाली मन, नेपाली जीवन सदा सर्वदा जीवन्त रहोस्। गुरु गोरखनाथले आशीर्वाद दिए पृथ्वीनारायण शाहलाई। पृथ्वीनारायण शाहले भने यो नेपाल भनेको ईश्वरले बनाएको किल्ला रहेछ। That's what नेपाल।
यो नेपाल असली हिन्दुस्तान हो। गुरु गोरखनाथको आशीर्वाद प्राप्त दिव्योपदेश पृथ्वीनारायण शाहको तपाईँ हामी सबले पढौं। यो नेपालको गौरव, यो नेपालको इतिहास, यो नेपालको सौन्दर्य समृद्धि सदा सर्वदा बाँचोस्। नेपालका हरेक परम्परा बाँचुन्। नेपालका साधु सन्त गुरुहरूका वैदिक परम्परा, बौद्ध परम्परा, जैन परम्परा, सिख परम्पराका गुरुका वाणीहरू, सन्देशहरू गाउँ गाउँमा, घर घरमा, स्कुल स्कुल, कलेज कलेज, युनिभर्सिटी विदाउट एनी काइन्ड अफ बाउन्ड्री एन्ड लिमिटेसन जाओस्, फैलियोस्। आमाको सम्मान होस्, बुवाको सम्मान होस्, गुरुको सम्मान होस्, आचार्यको सम्मान होस्, लामाको सम्मान होस्, ऋषिको सम्मान होस्, रिम्पोछेको सम्मान होस्। नेपाल यो शालिग्रामको देश, नेपाल पशुपतिनाथको देश, नेपाल लुम्बिनी गौतम बुद्धको देश, नेपाल गुरु गोरखनाथको देश। यसको यो महान चरित्र गौरवशाली वैभव सदा सर्वदा बाँचोस्। त्यसका लागि के गर्नु पर्यो? त्यसका लागि नम्बर 1 साधु सन्तको सम्मान हुनु पर्यो। गुरुहरूको वाणीलाई सबले स्वीकार गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो? प्रजातान्त्रिक प्रक्रिया अनुसार, नैतिक चारित्रिक प्रक्रिया अनुसार, मानवीय व्यवहार सहित, सदाचार सहित सरकारले बनाएका नियमहरू जुन छन् त्यो अनुसार चुनाव होस्। त्यसको लागि के होस्? गुरुहरूको साधु सन्तहरूको चरित्र हत्या गर्ने काम, उहाँहरूको बारेमा अनावश्यक टीका टिप्पणी गर्ने काम, जथाभावी बोलेर लेख्ने काम, त्यो पापबाट सबैले आफूलाई वञ्चित राखुन्, सबैले आफूलाई सावधान राखुन्। जुन देशमा गुरुहरूको जय जयकार हुँदैन, जुन देशमा साधु सन्तको जय जयकार हुँदैन, जुन देशमा नीति नियम कानुन मर्यादाको जय जयकार हुँदैन, न त्यहाँ धर्म बाँच्छ, न त्यहाँ धर्म गुरु बाँच्छन्, न त्यहाँ देश बाँच्छ। अनि केही पनि बाँच्दैन भने पद ओगटेर के फाइदा? केही पनि बाँच्दैन भने मन्त्री भएर के फाइदा? अध्यक्ष भएर के फाइदा? हाम्रा आदरणीय व्यासाचार्य किशोर गौतम गुरुको पीडा त्यही हो। यो उहाँको पीडा होइन, नेपाल सन्त समाजका सम्पूर्ण सन्तहरूको, साधुहरूको सबको हृदय दुखी भएको छ। नेपालका जति पनि धार्मिक अभियन्ताहरू छन्, जो कतै कुनै गुटसँग, सम्प्रदायसँग, कतै कुनै दल विशेषसँग, कतै कुनै पार्टी विशेषसँग, जो कुनै शक्ति केन्द्र विशेषसँग, जो कतै कुनै विदेशी एजेन्टबाट परिचालित छन्, जसले आफ्नो माटो र मुटुलाई स्वीकार गरेका छन्, आज उनको हृदय रोएको छ। हामी कुनै व्यक्तिको, कुनै समूह विशेषको हामी अपमान गर्न चाहँदैनौँ र कसैको कुनै कुरा हरण पनि गर्न चाहँदैनौँ। तर धर्मो रक्षति रक्षित, त्यो पनि हामी भुल्न चाहँदैनौँ। हामी कतै कसैको इज्जतमा तलमाथि परोस्, हामी त्यो कदापि चाहँदैनौँ। तर नरेन्द्रनाथ गुरुजीले तपस्या गरेर स्थापना गरेको यत्रो 41 वर्षको गौरवशाली इतिहास भएको विश्व हिन्दू महासङ्घको नेतृत्वले गर्दा सारा विश्वका हिन्दू जुर्मुराउन्। इज द टाइम एभ्रीवन शुड कम टुगेदर भनेर मेसेज दिने बेलामा संगत छध्वम सम्बद्धम सम्भो बनाउँसी जानतम मेसेज दिने बेलामा अझै केही साथीहरूले कहाँ स्वार्थको खेल खेलिदिए। केही व्यक्तिहरूले कहाँ आफ्नो तुच्छ स्वार्थका लागि हामी भन्थ्यौं देशलाई यसरी सिमाना बेचे, देशलाई यसरी गुलाम बनाए भनेर हामी नेताले गाली गर्थ्यौं। आज केही व्यक्तिले ठ्याक्कै त्यही प्रकारको प्रवृत्ति देखाउँदा आज हिन्दू हृदय आहत भएको छ। यसलाई टाइमले सुधार्नु पर्छ है। गल्ती कहिलेकाहीँ हुन्छ, तर यसलाई सुधारौं। हामी एकता चाहन्छौं, हामी समन्वय चाहन्छौं, हामी सद्भाव चाहन्छौं। भगवान गौतम बुद्धको भाषामा संघम शरणम गच्छामि, वेदको भाषामा संघे शक्ति कलयुगे, गीताको भाषामा परस्परम भावयन्त। हामी त्यो सहभाव सहकार्य चाहन्छौं। सबै गुरुहरू अगाडि आउनुस्, सबै धार्मिक अभियन्ताहरू अगाडि आउनुस्। जानेर नजाने कतै केही गल्ती भएको छ भने पनि त्यसलाई पनि भुल्नुस्। अगाडि बढेर यो हिन्दू राष्ट्र नेपाल बनाउनु छ। किशोर गुरु अर्थात साधु सन्तहरूको नेतृत्वमा नेपाल सन्त समाजका गुरुहरूको आशीर्वाद सहित, जगत गुरुहरूको सबको आशीर्वाद सहित, बौद्ध गुरु, जैन गुरु, सिख गुरु उहाँहरूको आशीर्वाद सहित
हामी तपाईं सबै अगाडि बढौं। यहाँ पदको, पैसाको, प्रतिष्ठाको, धनको, मानको कुरा हैन, यहाँ राष्ट्रको कुरा छ, यहाँ धर्मको कुरा छ, यहाँ केवल त्यागको कुरा छ। त्यागे नै कि अमृतत्व मानसु, त्याग बिना केही पनि पाउन सकिँदैन। यही त्यागका लागि सब अगाडि बढौं। र पत्रकार मित्रहरूलाई धन्यवाद। आदरणीय व्यासाचार्य किशोर गौतम गुरुजी लगायत सबै गुरुजनलाई नमस्कार, धन्यवाद।